बाबुलाई कसरी उपचार गर्ने के हो भन्दाखेरि मारेर फाल्दै यताउता नि भन्नुभयो कि मारेर फाल्दै भन्नुसम्म भन्नु मारेर फाल्दै यताउता भन्नुभयो. त्यहाँदेखि मैले नि फोन गरेन. म जसरी भयो भने एउटा छोरालाई उपचार गर्छु कोही नभए भन्ने भन्नुभयो. सहयोग पनि आज भोलि त हिम्मतै हारिसकेँ मैले. बाबुले नि भन्छु कोही बेला त मम्मी मलाई कसरी उपचार गर्छौ तिमीले कसरी बाँच्छौ मलाई संसारमा नभएको रोगले छोयो मम्मी भन्छ. जब बाबुको अपरेसन ए यस्तो रोग पर्दा लाग्यो त्यहाँदेखि हुनुहुन्न सम्पर्क बिहान हुनु भएको छ फोन कुराकानी हुन्छ कि हुँदैन. अपरेसन पनि रोकियो पैसा नभएर डक्टरले 10 लाख माग्नु पर्थ्यो. 10 लाख उपचारको लागि अपरेसनको लागि 10 लाख माग्नु पर्थ्यो. मैले सकेन अपरेसन गर्न सकेन भनेर अब भने बाबालाई फोन बाबालाई पनि भने यस्तो बाबु यस्तो छ अपरेसन गर्न सकिनँ भने तर उहाँले पनि भन्नु पठाउनु भएन. नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ. सधैँ हामी एकदमै सडक र राजनीतिक नेतृत्व तहसम्म कुरा गर्ने हामी दर्पण दैनिकको टिममा आज पनि अलिक फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ. जसको आफन्त अथवा जसको आफन्त हुँदैन, जसलाई हरेक कुराले ठगेको हुन्छ, त्यसलाई भगवान्ले पनि ठग्छ भन्ने कुरा प्रमाणित गरिदिएको छ. विमल रसाइली 7 कक्षा पढ्थे आजभन्दा 1.5 वर्ष अगाडि, तर जब उनको खुट्टामा क्यान्सरको समस्या थियो, खुट्टामा एउटा रोगले बल्झायो, तब उनले स्कुल पनि छोड्नु पर्यो र आमासँगै बस्दै आएका विमल 1.5 वर्षदेखि थलिएर बस्नु भएको छ प्याडमा. ओछ्यानमै थलिएर बस्दाखेरि करिब 16 वर्षको एउटा छोरा आमाको मन कति पोल्दो होला त्यो तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ. जब क्यान्सर लागेर विमललाई चाहिँ समस्या भयो, त्यसपछि कसरी अगाडि बढ्यो, यो घर परिवारको यो पीडाको विषयमा आज हामी उजागर गर्न गइरहेका छौँ. यहाँलाई स्वागत छ. नमस्कार. नमस्कार. हजुरको नाम चाहिँ भन्नुहोस्. मेरो बालकुमारी बिका. बालकुमारी बिका. घर चाहिँ हजुरको बागलुङ. कुन ठाउँ? बागलुङ बुर्तिबाङ नै बस्छ. खुङ्गा भन्दा बुर्तिबाङ नै चिन्छन्. बुर्तिबाङ बुर्तिमा. हजुर. कति वर्ष भयो काठमाडौँ बस्दै? ए बाबु बिरामी भएदेखि 13 वर्ष चाहिँ. बाबु चाहिँ उतै पढ्थ्यो या यहाँ यहाँ काठमाडौँ आइसकेपछि काठमाडौँ पढ्दै गर्दा यहीँ भएको हो बिरामी? होइन, बाबुको लागि बस्न आयो. अब गाउँमै पढ्थ्यो. घरमा को को हुनुहुन्छ? घरमा त अब छनौ त सबै छौँ, सासू ससुरा नन्द देवर, तर हामी आमा छोरा मात्रै हो. बाबुको चाहिँ के समस्या भएको रहेछ? बोन क्यान्सर. बोन क्यान्सर. त्यही बायाँ खुट्टामा चाहिँ समस्या होइन, अरू अरू समस्या छैन? बायाँ खुट्टा अहिले यो उपचार गर्दा गर्दा फेरि डक्टरले फोक्सोमा पनि असर देखाएको छ भन्छ. अब सुरुमा बायाँ खुट्टामा घाउ भयो, घाउ हुँदै जाँदाखेरि अब भनौँ उपचार गर्दा गर्दा क्यान्सर भएको थाहा पाइसकेपछि अहिले उपचार गर्दा गर्दै फोक्सोमा पनि समस्या देखियो. हजुर. एकचोटि सुरुमा चाहिँ के भएको थियो बाबुलाई, चाहिँ कसरी बिरामी भएको थियो भन्नुहोस्? केही पनि थिएन, त्यत्तिकै पढ्दा पढ्दै त्यो नुहाउँदा देखेको सुरुमा त. स्कुल जाँदा त्यो नुहाउँदाखेरि स्कुल पढ्न जाने भयो भन्ने गर्दाखेरि नुहाउँदाखेरि किन मेरो खुट्टा सुन्ने छ भन्थ्यो. नुहाउँदाखेरि खुट्टा सुन्यो, त्यसपछि यो समस्या देखियो. कति समयपछि थाहा पाउनुभयो खुट्टामा चाहिँ क्यान्सर भएको रहेछ भने? देखेको 1 हप्ताको काठमाडौँ यहाँ टिचिङमा लिएर आयो. आएँ, अब एक्लै थिएँ म. त्यसपछि टिचिङमा 19 गते देखाएको. देखाएर 3 गते रिपोर्ट आयो. रिपोर्ट आएर यहाँ हुनुमा वीर हस्पिटल दर्मा सेन्टर जानु भन्नुभयो. त्यसपछि फेरि दर्मा सेन्टर लगेर गएर फेरि डक्टरहरूले मलाई पनि भनिदिनु भएन यस्तो रोग हो भनेर.
गर्दा गर्दा अब मैले भने बाबुको के समस्या हो, कस्तो हो, के हो मलाई भनिदिनु, मेरो कोही पनि सबै हजुरको अलिकति आवाज सानो भयो, अलिक जोडले किनभने सुन्ने दर्शकहरूलाई हेर्ने दर्शकहरूलाई अलिकति आवाज अलिकति क्लियर बुझिनुपर्छ। मलाई भनिदिनु, म नै हो बाबु भने नि आमा भने नि म नै हो रोग भनिदिनु भने मैले, अनि टेन्सन नगर्नु क्यान्सर हो त्यो सन्चो हुन्छ भनेर। अब म बिहोस भएछु, डक्टरहरू कोही पनि थिएनन् मलाई सम्हाल्ने मान्छे कोही पनि थिएनन्, हिम्मत नहार सन्चो हुन्छ सबैलाई त सन्चो भएछ र भन्नुहुन्थ्यो कि। त्यसपछि अब एक्लै यता गर्ने उता गर्ने, अब एमआरआई गर्ने बायोप्सी गर्ने गरेर पुष्टि भयो, अब किमो लगान सुरु भयो, अनि किमो लगान वीर हस्पिटलमा आउनु भर्ना हुनुपर्छ। भर्ना भइसकेपछि अब पैसा पनि थिएन मेरो साथमा, एक रुपियाँ पैसा पनि थिएन, जेठा ससुराको छोराहरूलाई भने मैले यस्तो भएछ के गरौँ बाबुलाई उपचार गर्ने खर्चै भएन भनेर जेठा ससुराको छोराहरूले 1.5 लाख जति उठाएर पठाइदिए गाउँबाट विदेशबाट। त्यसले उपचार खर्च गरिराखेँ, किमो लगाए, 3 किमो लगाएर अपरेसन भयो। कति वैशाख कति फागुनको भन्दा नि असौजको 13 अपरेसन भयो, अपरेसन पनि रोकियो पैसा नभएर। डक्टरले 10 लाख माग्नु पर्थ्यो, 10 लाख उपचारको लागि, अपरेसनको लागि 10 लाख माग्नु पर्थ्यो, मैले सकेन अपरेसन गर्न सकेन भनेर अब भने बाबालाई, बाबालाई पनि भने यस्तो बाबु यस्तो छ अपरेसन गर्न सकिनँ भने, तर उहाँले पनि भन्नु पठाउनु भएन। कहाँ हुनुहुन्छ बाबुको बाबा चाहिँ? विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ। किन हजुरको सम्पर्कमा हुनुहुन्न कि अथवा हुनुहुन्न? कहिलेदेखि हुनुहुन्न हजुरको सम्पर्क? जब बाबुको अपरेसन यस्तो रोग पर्दा हो त्यहाँदेखि हुनुहुन्न। सम्पर्क बिहान हुनु भएको छ? फोन कुराकानी हुन्छ कि हुँदैन? कुन देश जानुभएको थियो? साउदी। साउदीमा हुनुहुन्थ्यो बाबु ठिक हुँदासम्म चाहिँ तपाईँहरूलाई पैसा पठाउने अथवा सम्पर्क हुन्थ्यो कि के थियो? कहिलेदेखि हल्का फुल्का त हुन्थ्यो, त्यहाँदेखि त हुनै छोरो भयो। उहाँ अहिले हुनुहुन्छ कि हुनुहुन्न भन्ने जानकारी त होला नि, गाउँलेहरूबाट थाहा पाउँ, कसैबाट थाहा पाउनु भएको हुनुहुन्छ? जब तपाईँले बाबु बिरामी भएको खबर भनिसकेपछि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो? त्यसपछि सम्पर्कविहीन हुनुभयो। बाबुलाई कसरी उपचार गर्ने के हो भन्दाखेरि मारेर फाल्दै यताउता नि भन्नुभयो कि, मारेर फाल्दै भएसम्म भन्नु, मारेर फाल्दै यताउता भन्नुभयो। त्यहाँदेखि मैले पनि फोन गरेन, म जसरी भयो भने एउटा छोरालाई उपचार गर्छु कोही नभए भन्ने हिम्मत भयो, सहयोग पनि मैले आज भोलि त हिम्मतै हारिसकेँ मैले, बाबुले पनि भन्छु कोही बेला त मम्मी मलाई कसरी उपचार गर्छौ तिमीले, कसरी बाँच्छौ मलाई संसारमा नभएको रोगले छोयो मम्मी भन्छ। बाबुले चाहिँ आफ्नो बुवालाई चाहिँ सम्झिन सक्छ? सम्झिन्न रोगले नि, अब के हो कस्तो भयो बाबा मलाई के हो यसलाई धम्किँदै नै उयो गर्ने गर्नुभयो, धम्किँदै पनि गर्नुभयो, त्यही भएर गर्दैन। 1.5 वर्षदेखि सम्पर्कमै हुनुहुन्छ, कुन देश जानुभएको थियो? साउदी। साउदीमा हुनुहुन्थ्यो, अहिले साउदीमै हुनुहुन्छ कि घर अथवा नेपाल फर्किनु भयो भन्ने जानकारी छ? साउदी नै हुनुहुन्छ, तर सम्पर्क बिहान हुन्छ, बिरामी हुने बित्तिकै मारेर फाल्दै हो भनेर सन्देश गर्नु। हजुर। अनि कसरी अगाडि बढ्दैछ बाबुको उपचार थप अपरेसन पछिको कसरी अगाडि बढाउनु भयो? अपरेसन पछि त्यही डक्टरले नै अलिकति सहयोग गर्नुभयो, मैले सक्दै सकेन सर, मैले जे गर्ने गरेँ अब मैले सकेन अपरेसन गर्न भनेर 4 लाख त मैले खोजेको, अरू
यहाँ एकजना दिदी र दाइ हुनुहुन्छ चिनेको, उहाँले नै गाडीमा लग्ने, अब खाने खर्च दुई चार पाठी चामलहरू उहाँले नै ल्याइदिनुहुन्थ्यो, गाडीमा नै उहाँले नै लग्नुहुन्थ्यो। पछि डक्टरले नै अब कट हाम्रो फोटो फेसबुकमा राखेर ऊ गरेर कसरी अपरेसन साथीहरूलाई भनेर उपचार गर्छु टेन्सन नगर भनेर डक्टरले नै भन्नुभयो। अहिले चाहिँ उपचार जारी छ कि केही? हजुर जारी नै। कहिलेसम्म यो उपचार गर्नुपर्छ भन्नुहुन्छ? अब कहिलेसम्म त अस्ति सन्चो त भए थियो, अस्ति फेरि बल्झियो यत्रो ऊ गरेको, पहिला यो भाइले हेर्दा त ठुलो थियो, अहिले घटेको किमो लगाएँ मैले। अहिले चाहिँ कसरी गरिराख्नु भएको छ त उपचार? पैसा कहाँबाट ल्याइराख्नु भएको छ कि कसैले सहयोग गर्नु भएको छ कि? छैन, कसैले सहयोग गर्नु पर्दैन। त्यही किमो लगानलाई 35,000 त्यहाँ एकजना दिदीले दिनुभएको थियो, ऋण दिनुभएको थियो। हजुर, ऋण दिनुभएको थियो। त्यही अस्ति किमो लगायो, आजभोलि त अस्ति फेरि औषधि खानुपर्छ, मुखले औषधि खानु अनि सेक्नुपर्छ। यो बाइचान्स कति कति एमआरआई गरेँ मैले, गरेर फाल्नै खुट्टै काटेर फाल्नुपर्छ भन् त्यो डक्टरले। यता म अब जसरी भए पनि मेरो बाबाको खुट्टा बचाइदिनुहोस्, मैले हेर्न सक्दैन यस्तो अवस्था, कमाएर खाने मेरो बाबु मात्रै हो। अब यस्तो अवस्थामा दुनियाँ आफ्नो खुट्टाले हिँड्दाखेरि अपाङ्गमा मैले कसरी देख्न सकुला र अब खुट्टा नफाल्नको लागि अथवा खुट्टा नकाट्नको लागि चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ त? भक्तपुरमा यता रेडियो स्टेसन भन्ने छ अरे, त्यो थेरापी गर्ने सेक्ने भन्नुहुन्थ्यो, त्यस्तो गर्ने मसित पैसा छैन, 1-1.5 लाख 2 लाख पैसा लाग्छ अरे, धरोटी लाग्छ अरे। धरोटी 1-1.5 लाख लागेपछि बाँकी चाहिँ कति लाग्छ भन्ने केही जानकारी पाउनु भएको छ? बाँकी त अब कति लाग्छ, यत्रो वर्ष भयो, 15-16 लाख खर्च भइसक्यो। अब सन्चो हुने थाहै छैन, झन् झन् भित्र पनि सरिसक्यो, फोक्सोमा पनि समस्या देखियो। हजुर, अब जस्तो यो बाबुको उपचार चाहिँ अहिले कति पैसा भएपछि उपचार सम्भव होला त, अहिलेलाई ठिक हुन्छ त? लगभग लाग्छ यसको कति 7 लाखको त स्टिल राखेको, फेरि पनि स्टिल ड्यामेज भइसकेछ अरे, फेरि परिवर्तन चेन्ज गर्नु पर्यो। हजुर, अब पैसा भइदिएको भए त डक्टरले नि स्टिल राखेर भए पनि अरू पनि उपचार गरिराख्नुपर्छ। अब हामी त अब के नै गर्न सक्छौँ र? अब तपाईँको घरमा चाहिँ को को हुन्छ, गाउँमा के छ, कमाइ तमाइ अलिकति जग्गा जमिन बेचेर आउने केही छ कि? छैन, केही पनि छैन। सुरुदेखि नै गीती बालुवा गरे, यस्तै ज्यामी काम गरेरै बाबुलाई हुर्काएर यो 1.5 वर्षदेखि नै यस्तै काम गरी गरी यसलाई पढाएँ, पढाएर अब केही गर्ला, काम गर्ला, कमाउला यसलाई पढायो भनेर त्यति काम गरिरहेको थिएँ। मामा छोराले खाने मात्रै बाटो थियो, पक्कै पनि आफूले मजदुरी गरेर जसरी एउटै छोरो होइन। अनि यसको बाबाले चाहिँ कहिलेदेखि तपाईँसँग अलिकति टाढा हुनुभएको, कि पछि नै हो कि अगाडिदेखि नै सम्बन्ध अलिकति नराम्रो थियो? पछि नै, पहिल्यैदेखि नै हो। जब साउदी जानु गएको 8-9 वर्ष भयो, त्यहाँदेखि नै यो टाढा हुन लागेको। त अब के कारण होला त यो टाढा हुनुको चाहिँ, केही पत्ता थाहा छैन, केही आशंका तपाईँ? थाहा छैन मलाई नि, के कारण के हो कस्तो हो मलाई पनि थाहा छैन। घरमा सासु ससुरा हुनुहुन्छ? हजुर। उहाँहरूले चाहिँ के भन्नुहुन्छ त नातिको? गर्नुहुन्न उहाँले नि, उहाँहरूले नि फोनै गर्नुहुन्न, आउँदा नि आउनुहुन्न, के भयो कस्तो भयो नाति कस्तो भयो कसरी अपरेसन गरिस् ऊ गरिस् केही पनि भन्नुहुन्न, कसैको सोधपुछ छैन। अब हामी बाबुसँग कुरा गर्छौँ। बाबु, हजुरको नाम चाहिँ? मेरो नाम विमल रसाइली। विमल रसाइली, हजुर। 1.5 वर्ष अगाडि स्कुल छोडे? हजुर। स्कुल जाँदै गर्दाखेरि खुट्टामा घाउ देखियो? हजुर, जाँदै गर्दाखेरि घाउ देखियो र डाइरेक्ट आयो पनि हल्का जोरले, अलिक आवाज ठुलो बोल्दैन। अनि अहिले यो खुट्टा अलिकति चलाउनु मिल्छ कि मिल्दैन, कतिको छ? चलाउन त मिल्छ, हजुर, ठिक ठिकै चलाउन मिल्छ। टेक्न मिल्छ कि मिल्दैन?
देख्नलाई मिल्छ, हल्का मिल्छ, हल्का मिल्छ, जोर पार्न मिल्दैन। कतिको दुख छ अहिले चाहिँ, कति समस्या? दुख्न त पहिला दुख्थ्यो, अब फेरि औषधी लगाइराखेको, औषधीले गर्दा बाल पनि झरिरहेको छ। अब बाबा विदेशमा हुनुहुन्छ, बाबाको याद आउँछ कि? अब बाबाको याद, अब बाबालाई के भन्ने, खै उहाँले पनि याद गर्नुहुन्न। अब उपचार गर्नको लागि सहयोग गर्ने धेरै दाताहरू अथवा कतिपयले त सहयोग गरे होइन, ऋणदान गरेर। अब खुट्टा यस्तो भएको छ, तपाईँसँग पढ्ने सानो साथीहरू, तपाईँको साथीहरूले के विमल कता गएछ भन्ने केही सोधीखोजी गरेको केही पाउनु भएको छ? त्यो त मलाई थाहा भएन। धेरै भएपछि काठमाडौँ आएपछि गाउँ फर्किया छैन? गएको छु, जान त गएको छ। ती स्कुल पढ्ने साथीहरूसँग भेटन्छ कि हुँदैन? हुँदैन, हुँदैन है। कति टाढा थियो स्कुल? स्कुल जस्तै टाढै थियो, पाहाडमा हो स्कुल, नि झर्नु गर्थ्यो काली ओह्राली, त्यस्तो थियो। अब आमा एक्लै लागिराख्नु भएको छ, सम्झ के भन्नुहुन्छ त बाबालाई चाहिँ, केही सन्देश छ बाबालाई? के सन्देश नि, अब उहाँलाई याद आउन मैले के भन्ने, अब उहाँले सम्झिनुहुन्न त मैले कसरी सम्झिने सर। र अब तपाईँको यो उपचारको लागि पढ्दै गरेको उमेरमा अलिकति केही गरौँला भन्ने उमेरमा एक्लै हुनुहुन्छ, यो उमेरमा चाहिँ यो यस्तो भयो, यो 16 वर्षको उमेरमा। अब यदि हामीलाई हेरिरहेका सहयोगदातालाई के भन्नुहुन्छ, के भन्नुहुन्छ? अब म मेरो खुट्टा बताइदिनुहोस् त्यही भन्न चाहन्छु, मैले नि नयाँ जिन्दगी देख्न पाऊँ, देख्न चाहन्छु नयाँ जिन्दगी, त्यही भन्नु। पक्कै पनि आदरणीय दर्शकबिन, एउटा 16 वर्षको युवा भनौँ, युवा अवस्था टेक्दै गरेको एकजना बच्चा बालक जसको खुट्टा टेक्नै नसक्ने, काट्नै पर्ने स्थितिमा पुगेको छ, तपाईँ हाम्रो सानो सानो सहयोगले, सानो दयाले अलिकति उसको जीवन बाँच्छ भने त्यसको लागि अलिकति कन्जुसै नगरिकन बरु कसरी हुन्छ सहयोग गरौँ भन्ने हाम्रो पनि सन्देश हो। र उहाँलाई जुन हिसाबमा पढ्दै हुनुहुन्थ्यो कक्षा 7मा, अझ फेरि उहाँलाई पढ्न पनि रहर छ, स्कुल फर्किन रहर छ, सहयोग गरिदिनको लागि हामी पनि अपिल गर्दछौँ। अब बाबुलाई चाहिँ कसरी उपचार गर्ने सोचमा हुनुहुन्छ? अब कसरी उपचार गर्नु त्यही हजुरहरूसित केही न केही अब सबैले उपचार पाइरहेछन्, नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेर भए पनि। मेरो त आर्थिक अवस्था केही छैन, मैले त हिम्मत हारिसकेँ, अब उपचार कसरी गरौँ? मेरोमा न त धन सम्पत्ति छ, न केही नै छ, बाबुलाई बचाउनु, उपचार गर्नु, अब जे हुनुहुन्थ्यो मैले गरिसकेँ, हजुरहरूले नै कसरी गरिदिनुहुन्छ, के गर्नुहुन्छ गरिदिनुहोस्। अहिले यहाँ चाहिँ कति भाडामा बस्नु भएको छ? 5000। 5000 भाडा कसरी तिर्नु भएको छ? खाने व्यवस्था छ कि छैन? छैन, केही पनि छैन, त्यो घरबेटीले ताला लाउँछु 15 गतेदेखि भन्थे हिजो, हिजोलाई हो, आज केही पनि भने छ। घरबेटीलाई तपाईँले भन्नुभएन मेरो बच्चाको अवस्था यस्तो छ, अलिकति कुरिदिनुहोस्, तपाईँबाट सहयोग गर्न दिन्छु भनेर भनेको? के भन्नुहुन्छ? 15 गतेदेखि ताला लाउँछु, जहाँ जाऊ जाऊ भने। यस्तो बिरामी अवस्थामा निकाल्नुहुन्छ के लाग्छ है? अब ताला लाउँछु भन्नुहुन्छ के अरे? आमा छोरालाई खानको लागि चामल दाल तरकारी रासन पानी छ? त्यहाँ अस्ति त्यो दिदीले ल्याइदिनु भएको दुई पाथी जति चामल त्यति नै। अब एकचोटि फेरि सम्झ्यौँ, यस्तो बच्चा एउटा बच्चालाई जसै दुःख गर्दै हुनुहुन्थ्यो, उसको बाबाले त सम्झेन सम्झेन, अरू समाजसेवी मनहरूले धेरैको मनहरू उदाहर मनका पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? मेरो बाबुलाई बचाइदिनुहोस् है, बाबुको
खुट्टा बचाइदिनुहोस्। अरूले त मलाई घर परिवारले नि हेरेनन्, मेरो माइतीहरूले नि हेरेनन्। अब त्यस्तो कठोर नबनिदिनुहोस् मेरो बाबुको लागि। तपाईँहरूको एक रुपियाँ सहयोगले मेरो बाबुको जिन्दगी नयाँ जीवन पानेछ। नेपाली दाजुभाइ दिदीबहिनी सबै मिलेर मेरो बाबुको खुट्टा नयाँ जीवन बनाइदिनुहोस्, त्यही नै भन्न चाहन्छु। म्याग्दीतिरका समाजसेवी कोही अब राजनीति गर्ने नेता राजनीतिक दलका अथवा त्यस गाउँका जान्ने बुझ्ने कसैले पनि केही सहयोग गरेनन् कि के छ, उहाँहरूसँग खबर पुगेको छ कि छैन? मैले दाइरेकै मेयरलाई पनि फोन गरेँ, मेरो दुनियाँलाई तपाईँ बाटोमा नाचेर हिँड्नेलाई त तपाईँले सहयोग गर्नुहुन्छ र सर मेरो बाबुको यस्तो मैले हस्पिटलमा नि बिल किन्ने औषधि किन्न नसक्ने अवस्था भएर मैले एक दिनको लागि एकन रुपियाँको औषधि कति दिनमा 16 खान पर्ने थियो, त्यही 100 रुपियाँ पैसा साथमा थियो, 3300 रुपियाँको औषधि दिनु भनेर त्यही एक दिनको लागि औषधि समेत मैले त्यतिको गरेछु, तपाईँले केही न केही सहयोग गरिदिनुहोस् भनेर भने। मैले अब तपाईँहरूलाई केही गर्न सक्दैन, गाउँको हस्पिटलको कागजपत्र भएपछि 5-7 हजार मिलाइदिन्छौँ भन्नुहुन्थ्यो, तर गाउँमा मलाई कोही छैन त्यस्तो मिलाइदिनु। अब श्रीमानले पनि माया मारे भनौँ, बच्चाको बाबाले पनि माया मारे, गाउँघरका सबैले माया मारे, र अन्तमा अन्तिममा एक शब्द दुई शब्द मात्रै भन्नुहोस् तपाईँले, यो देशमा यो पृथ्वीमा भगवान् भनेकै मानव हो र मानव भनेकै भगवान् हो, मनले ठुलो हुन्छ मानिसहरूले के भन्नुहुन्छ? त्यही नै हो, तपाईँ मेरो छोरा होइन, तपाईँ सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै जनताको छोरा हो, मेरो बाबुलाई बचाइदिनुहोस् भन्न चाहन्छु। खुट्टा काट्ने अवस्थामा नपुगोस् होइन, नपुगोस् हामी पनि प्रार्थना गर्दछौँ, ईश्वरसँग प्रार्थना गरौँ, कोही नभनेको भगवान् हुन्छ भन्छन् तर भगवान्ले पनि नठगोस् लास्टमा आएर। पक्कै पनि दर्शकबिन सम्पत्ति भनेकै यही एउटा छोरा थियो जसको अवस्था पनि अहिले आमा आफै आमा भइसकेपछि कसको मन रुन्न होला र आमा आफै उसको उपचारमा लागि भन्दै म्याग्दीबाट गाउँबाट काठमाडौँ छिर्नुभयो। काठमाडौँ बस्दा बस्दा 1.5 वर्ष भइसकेको अवस्था छ, उपचारको लागि डाक्टरहरूले जति सक्नुहुन्थ्यो समाजसेवीहरूले काठमाडौँमा सहयोग गर्नेहरूले ऋणदान गरेर सहयोग गर्नुभयो, तर त्यही आफ्नो एउटा मुटुको टुक्रालाई बचाउनको लागि एउटा आमाको यो रोदन यहाँहरूले पनि बुझिदिनुहुन्छ, सक्दो सहयोग गरिदिनुहुन्छ। यदि तपाईँलाई सहयोग गर्न चाह्यो भने चाहिँ कुनै ठेगाना अथवा हजुरको कुनै नम्बर अथवा खाता खोल्नु भएको छ भने हामी उपलब्ध गराइदिन्छौँ, र नभएमा हामी सम्पर्क नम्बर उपलब्ध गराएर पनि यदि सहयोग गर्ने कोही हुनुहुन्छ भने उहाँलाई हामी उपलब्ध गराइदिन्छौँ। उहाँको एउटा मुटुको टुक्रा जसले मानिसले उपचार नपाएर मर्न नपरोस्, भोक लागेर भोक भोकै मर्न नपरोस् भन्ने जुन सरकारले पनि नीति लिएको छ, स्थानीय सरकार उहाँले जुन ठाउँमा बस्नुहुन्छ जुन ठाउँको बासिन्दा हो त्यो सरकारले पनि अलिकति हेरिदिनुपर्छ। यदि अहिले हामीले आँसुलाई ठुलो ठुलो हेरेर बस्यौँ भने के भन्न सकिन्छ र भोलि हामीलाई पनि यस्तै हुनसक्छ, त्यसैले सबैलाई सहयोगको लागि अपिल गर्न चाहन्छौँ। हस्त, धन्यवाद।